ट्रेनिङहरू गरेको थिएन, 19 आयो राष्ट्रपति, पहिलो राष्ट्रपति रनिङ सिल पनि खेलेँ मैले स्कुलमा, त्यस्तै रोड रेसहरू हुन्छ नि, अनि त्यतिखेर चाहिँ मैले 10,000 पनि जितेँ गएँ, आमामा यत्रो आउँदो रहेछ, जब रनिङ गर्नु तब बुझ्दै गएँ। अनि तर मलाई चाहिँ यस्तो लाग्थ्यो, त्यो मेडल नै नदियोस्, पैसा पनि नदियोस्, प्राइजै नदियोस्, तर मैले सबैलाई जित्न पाएँ भने थिएँ नि, बरु मलाई घर त्यत्तिकै जा भन्ने, त्यत्तिकै रमाइलो लागि कुद्न गएको मान्छे थर्ड भइदिइराखेँ। त्यो बेलामा आर्मीको दिदी फर्स्ट भएको थियो, अनि मेरो क्लबको दिदीहरूले तिमीलाई लास लाग्दैन बाटोमा कुद्न, उहाँहरू त ग्राउन्डमा ट्र्याकमा मात्रै कुद्ने मान्छे नि त, अनि त्यहाँ चाहिँ मेरो गुरुले देख्नु भएको रहेछ, मैले देखेको थिएन गुरुलाई होइन। अनि 71 सालमा चाहिँ त्यो एडिडास भयो, गुरुले भेट्नु भयो, देख्नुभयो, अनि उहाँलाई मैले नगर्ने म त भ्याउँदिनँ, त्यो लक्ष्मी मल्लले त अब मैले भ्याएको टाइममा कुदा भन्थ्यो, उसले कुदा भन्ने बेलामा उसले त्यस्तो स्ट्रिङ गर्दैन थियो, कोच भएपछि त दिनकै जानुपर्ने होला, अनि अरूले ट्रेनिङ गरेको देख्दा यस्तो कहिलेकाहीँ रङ्गशाला जाँदा यस्तो ट्रेनिङ गऱ्यो भने त म त बेहोसै हुन्छु होला जस्तो फिल हुने कि, म त सक्दैन होला आमामा यस्तो ट्रेनिङ गर्दो रहेछ, त्यही पनि मैले कसरी जितेँ होला है भन्ने कि, त्यस्तो जोक जोकमै त्यस्तो भन्ने सक्दिनँ, मलाई चाहिँ डर थियो कि त्यस्तो हार्ड ट्रेनिङ गऱ्यो भने म कुद्नै सक्दिनँ भनेर सोच्थेँ। गुरुलाई भेटेपछि त म हप्तामा एकचोटि मात्र आएँ भनेपछि, रङ्गशाला त फर्स्ट टाइम त्यतिपछि आएँ, आउँदै आएन नि, म रोडमै कुद्थेँ, रोडमा मात्रै कुद्थेँ, अनि तर राम्रोसँग कुद्थेँ, जे गर भने हो त्यही गरिहाल्थेँ, अनि म त रनर पनि होइन खेलाडी नै होइन, मेरो त प्यासन मात्र हो भन्थेँ सबैलाई, म प्रोफेसनल अरूलाई नै बनाउने हो भन्थेँ। गुरुले मलाई धेरै नै फोन गर्नुभयो होइन, अनि फोन अब नम्बर कताबाट लिएर फोन गर्नुभयो, म त गर्दिनँ, म त कुद्दिनँ, म कहाँ कुद्ने मान्छे हो र, म त खेल पढ्छु त्यस्तो भन्थेँ कि गुरुलाई पनि। मैले गुरु मलाई नि ट्रेनिङ गराउनु न बेलुका बेलुका भन्दाखेरि गुरुहरूले बिहान मात्रै हो भन्नु हुन्थ्यो, मैले वास्तै गरिनँ, अनि कोच किन चाहियो म गर भन्नुभयो लक्ष्मण भाइले, उहाँकै ट्रेनिङले मलाई इनफ पुगिरहेको थियो होइन। अनि मैले लक्ष्मण मल्ललाई पनि सोधेँ, अब ऊ त रनिङको मान्छे, मेरो दाइलाई सोधेँ, इभन दो मेरो क्लासमेटलाई धरी सोधेँ, एउटा मान्छे यस्तो आछ, यस्तो मान्छे भेटेको छैन, त्यो मान्छेले मलाई यस्तो भनेको भने गर्छ, जति गर्दा पनि हुँदैन, म त पढाइ बिग्रियो भने त्यो मान्छे कस्तो होला, अनि तर एउटा कुरा चाहिँ भन्नुभएको थियो कि 6 महिना मात्र हो, 6 महिनापछि त विचार गर्ने हो भन्नुभयो, 6 महिना त हो नि भन्यो क्या साथीहरूले नि, 6 महिना चाहिँ मैले उल्टो बुझाएर चाहिँ 6 महिना चाहिँ एउटा ट्रेनिङको स्केड्युल हुन्छ भन्नुभएको रहेछ, म चाहिँ 6 महिना मात्रै ट्रेनिङ गर्ने हो भनेर बुझेछु। अनि दाईलाई सोधेँ, सबैलाई सोधेँ, अनि एकचोटि भेट्छु भेट्छु भन्नुभयो क्या उहाँले गुरुले, म पनि बुझ्ने भइसकेको थिएँ नि त अब, अनि गर्नुभयो, अरू अरूको कुरा गर्नुभयो, आफूले गरेको कुरा गर्नुभयो, रनिङको पनि कस्तो लाग्यो नि, अहिलेसम्म कति मान्छे कोचहरू भेटेँ, म त रनिङ ट्रेनिङ नगरे नि कम्पिटिसनमा जान्थेँ नि, रोचहरू भेटेँ, सिनियरहरू भेटेँ, कति भेटेँ, गुरुको कुरा चाहिँ अर्कै थियो क्या, एकदमै जिनियस पिपुलहरूले गर्ने, कस्तो कस्तो क्या अब, कस्तो कस्तो क्या अब भनौँ नि, इन्टिलेक्चुअल थियो क्या, कस्तो अचम्म क्या, इङ्ग्लिसमा बोलिरहे है फेरि, पुरा यस्तो बुढो मान्छे इङ्ग्लिस बोल्यो भन्ने हुन्थ्यो, हरेक डेटहरू याद छ, ओलम्पिकको डेट, एसियन गेमको मान्छेहरूको रेकर्ड, त्यो त सबैलाई हुँदैन नि त, अनि आमामा इन्ट्रोडक्सन दिने स्टाइलै फरक क्या, अनि ठिकै जस्तो लाग्यो, अनि कुरा बुझ्दै जाँदा कन्भिन्स, अब जति बोला भने त्यतिखेर अरे आफूलाई पनि कोच भइदिए कस्तो हुन्थ्यो, हुन त लक्ष्मण मल्लले कोचले जस्तरी नै हुन्छ नि इन्सपायर त गरिरहनु भएको थियो मेरो दाइले, अनि मैले उहाँलाई पनि सोधेँ मलाई नै किन भनेर, मैले कति सोधेँ कति सोधेँ, यत्रो खेलाडीहरू छ होइन, छ त खेलाडीहरू, म मात्रै छु, म त झन् भ्याउँदै नभ्याउने मान्छे, भ्याउनेहरू नि छन्, त्यही जागिरै त्यही गर्नेहरू पनि छ, अनि म नै किन भनेर क्वेसनै सोधिदिएको, म त सोधिहाल्थेँ होइन, राम्रो एन्सरै आएन कि कस्तो नि, यस्तो यो भयो यस्तै गरेँ यो माथिबाटै, अब यस्तै केही कनेक्सन त्यस्तै दिनुभयो क्या, ह्या चित्तै बुझेन मलाई, अनि मलाई त कस्तो रिस पनि उठ्यो एकछिन त होइन, अनि त्यसपछि तर उहाँको जब गफ सुने नि, अब म चाहिँ ठिकै छ 6 महिना भने खाना पनि कस्तो खाइरहेछ वास्ता नगर्ने, जुत्ता कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड छ त्यो पनि नहेरिकन ए ट्रेनिङ मात्रै घोटान गर्ने, यो गर त्यो गर भन्न मेरो इथिक्सले दिँदैन, त्यही भएर म स्पोन्सरसिप, अनि त्यो भनेपछि चाहिँ दाई पनि इन्सपायर हुनु, म गर्छु हस् भने होइन यसरी नै त म तिमीलाई ट्रेनिङ गराउँदिनँ भनिदिनु भयो, यस्तो फेस टु फेस त्यस्तै चेयर थियो होइन, फर्स्ट टाइम भेटेको त्यो लन्चरको पार्क के होटल छ नि त्यहाँ बोलाउनु भएको थियो, अनि म तिमीलाई ट्रेनिङ गराउँदिनँ भनिदिनु भयो, अब त्यत्रो त्यत्रो फोन गरेँ, त्यत्रो बेली बिस्ता लगाएँ, त्यत्रो कन्भिन्स गराउनु भयो, म मान्दै मानेको थिएन, अनि सबै कुरा भनेपछि ल म पनि गर्छु, मलाई पनि चाहिरह,
गर्दिन तिमीलाई म ट्रेनिङ गराउँदिन भन्दिरहने ल म एकछिन त चुप लाग मैले के मिस्टेक गरेँ अब हुन्छ नि अब म गर्दिनँ भन्दा पो आनन्द त म गर्छु भने अरूले रिजेक्ट गर्नु जस्तो नराम्रो त केही होइन नि ठ्याक्कै भनिहाल्नु क्या 30 सेकेन्ड जति होल्ड हुँदाखेरि मैले सबै कुरा सधैँ म तिम्रो फ्यामिली परिवार सबैसँग गफ नगरिकन म तिमीलाई ट्रेनिङ गराउँदिनँ भन्नु भइसकेपछि चाहिँ ल यो मान्छे चाहिँ 100% राम्रो छ मैले किन यति धेरै किचकिच गरेँ होला मनमा नै अब चाहिँ यो मान्छे ठिक छ है यो मान्छे चाहिँ ठिक छ जस्तो तब लाग्यो क्या ठिक छ भने अनि मैले दाईलाई भेटाएँ दाईसँग गफ गरेको दाई पनि त्यस्तै गफ गर्ने उहाँ पनि त्यस्तै होइन उहाँहरूको गफ सुन्दा पनि हो कस्तो कस्तो सुनिरहँ जस्तै थिएटरमा नाटक लागिरहेको थियो थिएटर मलमा चाहिँ त्यसरी कुरा भयो ल ट्रेनिङ गर्ने भने सुरु भयो अनि मलाई ट्रेनिङ गराउने भन्नुभयो सुरु भयो मलाई मेरो मम्मी ड्याडी आउनु नथ्यो नि त मलाई चाहिँ बाइक म रोडमा कुद्थेँ होइन मेरो टाइममा बेलुका मैले जहिले भ्याएँ त्यहीले आउनुहुन्थ्यो होइन कुद्नुहुन्थ्यो उहाँ स्कुटरमा होइन स्कुटरमा म सँगसँगै क्या अब म त खाल्टाखुल्टी जङ्गलतिर कुदिरहने गुरुको लागि म मेन रोडमा कुदिदिन्थेँ क्या मेन रोड नै कुद्थ्यो तर मेन रोडमै कुदिरहने तिमी कसरी कुद्छ म हेर्छु आउँछु भन्नुभयो एक दिन आउनुभयो मलाई पहिल्यै मेरो मामा जस्तो लागेर मैले वास्तव नआएर कोही चिनेको मामा गुरु होइन भने थाहा मेरो त उहाँ त हजुरबा पढ्नु हुँदो रहेछ क्या मम्मीपट्टिबाट त्यस्तै 20-21 रनिङमा थियो क्या एज मेरो एज गुरुलाई भेट्दा 20 वर्ष पुगेर 21 रनिङ त्यस्तै भइरहेको थियो होइन गुरुलाई भेटेकै 5 वर्ष हुन लाग्यो खेलेको थिएँ गुरुलाई भेट्दा नै म थर्ड भइसकेको थिएँ नेसनल च्याम्पियनसिपमा रङ्गशालाकै ट्र्याकमा 10 किलोमिटरमा थर्ड मेडल लगा कान्छी दिदी फर्स्ट 20 रुपियाँ सेकेन्ड म थर्ड भएको थिएँ नेसनल च्याम्पियनसिप भनेर बृहत चाहिँ खेलेको थिएँ होइन एयरवाइज हुन्छ नि राखेपको त्यसमा थर्ड भएको थिएँ अब म त नातिनी भनेर चिनिसकेँ होइन प्लस पोइन्ट तर व्यवहार सबैलाई सेम गर्नुहुन्थ्यो क्या अझ मलाई भन्दा अब दिदीहरूलाई त बडी फोकस गर्ने नि त कान्छी दिदीहरूलाई त उहाँहरू त इलाइट रनर भयो म त भर्खर आउँदैछु हप्तामा एकचोटि आउनेलाई के ट्रेनिङ गराउने क्या गुरुले पनि अनि गुरुको राम्रो कुरा चाहिँ कहिले पनि हुन्छ नि गाली गर्नु हुँदैन थियो क्या तैँले कुद्न सकेनस् छ्या के गरेको यस्तो त्यस्तो कहिले भन्नु भएन अनि मलाई मात्र नभने होइन कि फेरि अरूलाई पनि भन्नुहुन्न थियो फर्स्ट टाइम चाहिँ राम्रो जुत्ता चाहिँ गुरुले किनिदिनु भएको थियो मैले त्यतिखेर लक्ष्मी दाइ र म गएर एकदमै खतरा जुत्ता किनेको होइन 3 वर्ष लगाइसकेको थिएँ गेम पनि त्यही ट्रेनिङ पनि त्यही 3000 भनेको थियो गेम जित्ने बित्तिकै किनेको क्या फेरि कपनमा त्यही प्राइज दिने ठाउँमा त्यस्तै 59-60 सालतिर 2500 किनेको महँगो जुत्ता किन्यो आमामा जुत्ता यस्तो लाउने भइसक्यो हाम्रो बहिनी भन्ने हाम्रो दाइले त अनि मलाई त्यो बेलामा गुरुले मलाई जुत्ता किनिदिनु भयो मलाई के गरौँ क्या मसँग त पैसा हुँदैन जुत्ता किन्न जाने त्यस्तो भनेर बोलाउनु भएन पिङ्क कलरको जुत्ता किनिदिनु भयो अब किनिदिने भनेर जानु त भएन मेरो गोजीमा नि पैसा हुनु पऱ्यो मैले चाहिँ अनि किनिदिनु त भन्यो भा किनिदिन्छ भा किनिदिँदैन किनिसकेपछि त म तिर्छु पनि त भन्नु पऱ्यो तिर्नु त पऱ्यो नि मेरो दायित्व हो नि त त्यो अनि त्यसपछि भनेर मैले नि 2500 सबैभन्दा महँगो जुत्ता त्यो होला भने दाई मलाई दिनु न बरु म बरु तिर्नु पऱ्यो भने फिर्ताइदिन्छु अनि मैले दाईसँग 2500 मागेर लिएर हिँडिरहेको थिएँ होइन भित्र छिरिसकेपछि त जुत्ताको प्राइसको ट्यागहरू हेरेको त 16,000 रे 10,000 रे अनि यो मान्छेले मलाई साँच्चीकै किन्नै ल्यायो होला त जस्तो नि लाग्यो क्या त्यो प्राइस हेर्दाखेरि बजारमा हिँड्दा नि मलाई किन्ने मन हुन्छ भनेर सानोमा म बजारतिरै नहेरिकन हिँडिदिन्थेँ देखेपछि म जाग्छ भनेर म हेर्दै नहेरी सिधा हेरेर हिँडिदिन्थेँ क्या त्यतिखेर 20,000 खर्च गर्नुभएको कि अब मलाई त्यो कसरी लगे अब म लिनु होस् मैले त्यस्तो एम गरिरहेको थिएँ लिन पनि भन्न सकेको थिएन है पहिल्यै गाली खाइसकेको छ स्पोन्सर होइन यत्रो धेरै ला यो मान्छेले मेरो कलेजमा 2-3 दिनै काम त्यही भयो कि कलेजमा साथीहरू 2-3 जनालाई मात्रै सेयर गर्थेँ यो मान्छेले त्यस्तो यस्तो किनिदियो भने आमामा त्यस्तो किनिदियो हो के हो नि त्यो मान्छेले त्यस्तो किनिदिएपछि अब मैले टाइम दिनु पऱ्यो रनिङ गर्नु पऱ्यो आफूलाई कति चिन्ता भइरह लि त सक्यो अब लिन्न भनेको लिग भन्यो होइन अनि के गर्नु भने तिमीहरू ल्याउ तिमीहरू कुद त्यस्तो है रिस पनि उठ्यो 2-3 दिनसम्म त त्यो सामान मैले लाउँदै लाएन चलाउँदै चलाएन त्यो मान्छेले धेरै मलाई कुदाउँछ अब टाइममा आइज भन्छ अब मैले पढाइ छोड्नुपर्छ 20-20 हजार खर्च गरेँ ला अनि ले तिमी त्यस्तो नभन त्यस्तो होइन मैले बुझिसकेको छ तिमी अब जितेर देखाऊ टाइमहरू घटाऊ कहिले पनि मैले तिमीलाई मैले जुत्ता किनिदिएँ टी सर्ट किनिदिएँ अनि तिमीले यसरी कुद्नुपर्छ त्यो जुत्ता टी सर्ट किनेको कुरा अहिलेसम्म कुरा नि गर्नु भएन मैले मात्र गर्छु होइन फर्स्ट टाइम यस्तो किनिदिएँ भने मलाई मात्र किनिदिएको भने फेरि अरूलाई पनि किनिदिनु भए गर्दा गर्दा अनि गुरुले त्यसरी ट्रेनिङ गराउँदै गराउँदै लानुभयो अब्सट्याकलहरू त कति आयो मलाई ट्रेनिङ गराएर चाहिँ अरूलाई भन्दा मलाई गराएर चाहिँ गुरुलाई मेन्टली टेन्सनै हुन्थ्यो मलाई त हुन्थ्यो किनकि भनेको टाइममा ट्रेनिङ गराउन नपर्ने ट्रेनिङमा फ्लोमा गइरहेछ
एक वर्ष फिल्ड एक महिनाको फिल्ड भिजिट गरिदिनु पर्ने बाहिरै बस्नुपर्ने भ्याली बाहिर होइन प्र्याक्टिकललाई गुरुले के गर्ने दिक्क लाग्थ्यो होला अनि ट्रेनिङ गरिरहन्थ्यो अब कहिले टाइम त इम्प्रुभ हुन्थ्यो होइन राम्रै गरिरहन्थ्यो दिदीहरू त राम्रो कुद्ने नि त कान्छी दिदीलाई ट्रेनिङ गराउने भूमिदाहरूलाई अनि उहाँहरू त राम्रो कुद्ने ठुल्ठुलो मेडलहरू पनि जितिरह अनि राम्रो टाइम कुद्ने म त अलिक पछि पछि नै हुन्थेँ गुरुसँग आएपछि मेरो टाइम घटेको क्या पोजिसन चाहिँ त्यही गुरु आउनुभएपछि चाहिँ मलाई आज 5 किलो कान्तिपुरमा खेलेर फर्स्ट भएँ अनि भोलिपल्ट धरान रन 8 किलोमिटरको थियो त्यहाँ पनि सबैलाई जितेर फर्स्ट भएँ मैले फर्स्ट टाइम प्लेन पनि उहाँले नै चढाउनु भएको होइन पहिलोचोटि प्लेन चढाएर मलाई एक्लै पठाइदिनु भयो क्या त्यति धेरै बिलिभ गर्नुभयो मेरो घरले चाहिँ एक्लै जानु दिइरहनु भएको थियो नि धरान जस्तो ठाउँ होटेलमा बस्नु पऱ्यो नि त राति 30,000 जितेको क्या जिन्दगी सबैभन्दा 3,000 जितेको थिएँ पहिला सुरु अनि तर अहिले चाहिँ सोध्छु गुरु तपाईँलाई मलाई ट्रेनिङ गराएर दिक्क लाग्छ कि लाग्दैन भनेर चाहिँ सोध्छु अहिले चाहिँ पहिला त्यस्तो लाग्ने क्या एकार यसलाई ट्रेनिङमा बोलाएछु जस्तो सोध्छ होला है मैले त टाइम दिन भ्याउँदिनँ राम्रोसँग कुद्नु अनि हप्तामा एकचोटि त्यस्तो लाग्ने फर्स्ट इन्टरनेसनल अफिसियल मैले जापानमा खेलेको थिएँ लास्ट 10 किलोमिटरको सेलेक्सन गर्नुभएको थियो तामुरा सिटीसँगको कनेक्सनमा यो नेपाल ओलम्पिक कमिटी र उताको तामुरा सिटीको कनेक्सनमा चाहिँ एउटा ट्रेनिङ अर्गनाइज गराएको थियो हामी चाहिँ पहिलो ब्याचमा गएको थियो धेरैजना जानु भइसक्यो त्यसमा चाहिँ ट्रेनिङ गर्न गएको अनि त्यहाँ कम्पिटिसन थियो सिटी लेभलको त्यहाँ चाहिँ एज अ गेस्ट रनर कम्पिटेटरको हिसाबले होइन कि कुद्न चाहिँ कुद्ने तर जित्यो भने नि प्राइजहरू नपाउने फर्स्ट सेकेन्ड थर्ड नछुट्टिनेमा कुदेको थिएँ केटीहरूमा त म फर्स्ट भएको थिएँ त्यहाँ होइन तर गेस्ट रनर हो नि त जस्ट प्रतिनिधित्व मात्र गरेको त्यो त गेस्ट रनर भनेको यस्तो कम्पिटिसन भएन नि त अफिसियल इन्टरनेसनल रिप्रेजेन्ट गरेको त यही गेम हो छैन कुनै पनि छैन एसियन गेममा गर्नको लागि चाहिँ मैले यति ट्रेनिङ गरिरहेको थिएँ कि त्यतिखेर अफिस पनि थियो मैले नै 800 मिटर 1500 मिटर राम्रो कुदिरहेको थिएँ होइन त्यतिखेर मेरो धेरै कुराहरू भयो त्यतिखेर होइन राम्रो कुदिरहेको थिएँ भुटान जानेमा म चाहिँ क्रस क्रन्ची भनेको उकालो ओह्रालो खाल्डाखोली रोडमा विश्व दिनसँगै कुद्दा पनि टक्कर दिने मान्छे होइन अनि अरू सबैसँग कुद्दाखेरि पनि सेकेन्ड थर्ड ऱ्याङ्कै आउने मान्छे होइन त्यही विश्वदित र कान्छी दिदीलाई मात्र नजितेको अनि अर्को कुरा नेसनल गेमको आधारमा छानेको हो भने त नेसनल गेममा फोर्थ फिफ्थ हुने थर्ड हुने केटी चाहिँ परेको छ भुटान जान क्रस कन्ट्री कम्पिटिसनमा म त सेकेन्ड भएको मान्छे हो नि म परेको छैन क्या अनि नेसनल गेममै मेरो इभेन्टमा थर्ड फोर्थ हुनेहरू पऱ्यो नेसनल गेममै मेडल नलाउने पनि पऱ्यो होइन तर म परेन क्या त्यतिखेर उकालो ओह्रालोमा मजा लाग्यो नि जित्ने मिरा दिदी नै अल्ट्रामा जितेर आउँदा नि मैले मिरा दिदीलाई त जितेको होइन उकालो ओह्रालोमा भने मेरो एकदमै राम्रो थियो त्यस्तै उकालो ओह्रालो रनिङमै फेरि किन म परिनँ क्रस कन्ट्रीमा त विश्व दिदीलाई नि म जित्छु जस्तो लाग्ने क्या मिरा दाईलाई जितेको थिएँ त्यही 10 किलोको रोड रेसमा चाहिँ अनि एकचोटि अल्ट्रा सानो अल्ट्रामा नि त्यो तेह्र है कति पनि कुदा नि त्यो बेलामा त दिदी भर्खरै आउँदै हुनुहुन्थ्यो नि त अनि आठमा त त्यतिखेर त अब म राम्रो भइसकेको थिएँ नि सबैले एउटा ए मेडलै लाउँछ भन्ने भइसकेको थियो सेकेन्ड मेडल यत्तिकै लगाएको मान्छे होइन त्यति ट्रेनिङै नगरिकन सेकेन्ड लगाएको मान्छे यसपालि त 10 किलोमा चाहिँ भन्न सकिन्न माइलेज पुग्यो होइन 5 किलोमा त गोल्ड हो भनेर गुरुहरू सबले भने सबैले मलाई फुर्काउनलाई भने तर मैले लागिरहेको थिएँ सातौँ पनि खेलेँ सातौँमा चाहिँ मलाई निन्द्रा परेन धेरैजना एउटै रुममा राखेर मैले पर्फर्म नै गरेन मेडल पनि लगाएन राम्रो पर्फर्म नै गरेन बिरामी परेँ त्यसपछि आएर राखेपमा सेकेन्ड भएँ त्यसपछि आठौँ वृहतमा चाहिँ म काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गरेँ म धादिङको हो जन्मभूमि भन्दा नि कर्मभूमिको आधारमा चाहिँ मलाई काठमाडौँबाट एकदम रिक्वेस्ट खेल कि खेल भनेर आयो काठमाडौँबाट सेलेक्ट भयो अनि प्रदेश तिनबाट रिप्रेजेन्ट गर्दा चितवनमा सेलेक्सन भएको थियो अनि 5 र 10मा म फर्स्ट भएको थिएँ अनि 5 र 10मा चितवनमा सेलेक्सन भयो प्रदेश तिनबाट चाहिँ म नेसनल गेम खेल्न पाउने भएँ होइन अब अनि दुइटैमा गोल्ड मेडल लगाएपछि त पाइहाल्छ होइन अनि आठौँमा गयो आठौँमा चाहिँ खासमा म मेरो गुरुको चाहना चाहिँ 5 र 10 मात्र खेलाउने मेरो गुरुलाई सपोर्ट गर्ने गुरु सुनिल गुरुको चाहिँ र बिमला गुरुको चाहिँ 1500 र 5 खेलाउने अनि सबै तर दाङमा गएपछि त अल्टिट्युड कम अलिकति सजिलो भयो यहाँभन्दा फर्स्ट टाइम भयो तर मैले 10,000 चाहिँ बिगारेकै हो मैले राम्रोसँग खेल्न नजानेकै हो भन्नुपर्छ त्यो 10,000ले नि मलाई धेरै पाठ सिकायो जस्तै यो 5,000 यो साप गेमकोले सिकाइरहेछ होइन मलाई गुरुले जहिले पनि भन्नुहुन्छ बोल्डली रन गर बोल्डली रन गर विथ बोल्ड भन्नुहुन्छ होइन
be bold भन्नुहुन्छ अनि fire the track भन्नुहुन्छ हैन bless the track अनि keep on you on fire भन्नुहुन्छ के गुरुले त्यतिखेर नि bold run गर भनेको आफ्नो best दिने हो अरुको वास्ता नभन जति सक्दो अगाडि गई lead गर्ने हैन मेरो मेरो concept मा अनि गर्मी थियो हैन त्यहाँ दाङमा 30 डिग्री थियो होला 30 डिग्री के हारारीमा टेम्परेचर 30 31 डिग्री मा सास फेर्न चाहिँ सजिलो भइराख्यो तर घामले चाहिँ टाउको दुख्न थालिसक्यो टाउको दुख्न थालिसकेन मैले बोल्ड रन गर भन्नुभएको थियो गुरुले बोल्ड रन गरेको त्यस्तो भन्नुभयो कि त्यो म एकदम सेटिस्फाई क्या बेस्टै दिएको तर बिगारेको हो जस्तो 5 किलोमा सेटिस्फाई छु मेडल लाएन त्यहाँ नि गोल्ड नै लाउनु पाए हुन्थ्यो भनेर गरेको तर थर्ड मेडल लाएँ सेटिस्फाई चाहिँ एकदम त्यतिखेर मैले कसरी रन गरेको थिएँ भने कहिले कसले लिड गर्ने कहिले कसले लिड गर्ने कसैको वास्तै छैन क्या त्यहाँ अरू त लुकुर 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 पछाडि बसिरहने अनि पछि हिट गर्ने तर फर्स्ट हुने दिन चाहिँ त्यसरी बस्नु भएको थियो अब हामी दुई तिनजना चाहिँ जसले सक्छ अगाडि गरेका छौँ कुदाएको छौँ घाममा अब इनर्जी त्यहीँ डाउन भयो क्या मेरो चाहिँ अब चाहिँ म यिनीहरूलाई किक गर्छु भनेर म किक गर्न लागेको मेरो मनको कुरा अगाडिकोले बुझ्यो होला क्या किक गर्नलाई त ऊ गर्छ नि मैले त सोचेँ अब मैले चाहिँ किक गर्छु उनीहरू त त्यही रफ्तारमा कुद्छ भने म त्योवालाले गरेँ तर मैले किक गर्न लागेको कुरा म अगाडि बस्नेले बुझिहालेर उसले किक गर्दाखेरि मेरो यस्तो खुट्टा अल्झ्यो क्या ठ्याक्क अल्झ्यो अनि ठ्याक्क अल्झ्यो अल्झेपछि उसले किक गरिहाल्यो होइन मैले गर्न लाग्यो भने उसले बुझेर उसले पहिला गऱ्यो ऊ स्वाटै गइहाल्यो म अल्झिन्जेल त अब त्यहाँ एक सेकेन्ड यस्तो यस्तो भयो नि त अलिकति ब्रेक भयो नि त मैले रियाक्टै गर्न सकेँ ठ्याक्कै 1500 मिटरको स्टार्टिङ लाइन छ नि त्यो 10,000 कुद्दा त्यहाँबाट म छुटेको छुटेर ठ्याक्कै 10 मिटर छुट्यो 20 मिटर छुट्यो रियाक्ट गर्दा गर्दै 30 मिटर छुटिहाल्यो मलाई मनै लागेन कि अघिदेखि त्यत्रो दुःख गरेको हुन्छ नि त्यो भेटाउने त्यो उनी चाम हुन्छ नि आफूलाई मनै लागेन क्या अगाडि जान सक्छु नि भने झन् उनीहरू अगाडि गएपछि आफू झन् शिथिल भएको जस्तो भयो त्यसरी मेरो मेडल चुक्यो होइन मैले किक गर्दैछु भनेपछि त अर्ली नि गर्छ भनेर विचार गर्नु पर्थ्यो उसले गरेपछि म पनि टाँसेर जानुपर्छ त्यो अल्झेर बसिराख्नु हुन्न थियो भने त्यसरी मैले सिकेँ एकदम फोकस गरेँ अनि गुरुहरूको फोन पनि आयो यता लक्ष्मण मल्ल मेट दाई अनि पछि गुरु खासै म फोन चलाउन थिएँ नेटहरू चलाउन गेममा चाहिँ एकदम फोकस हुने भनेर ट्याक्क मेन मेन इम्पोर्टेन्ट मान्छे मात्रै अनि गुरुले पनि यसरी कुद कसरी कुद्ने भने जस्ट फलो गर्ने लास्टमा किक गर्ने भनेर कुदेँ होइन जस्तो पेस हो सायद मैले यही त्यो 5 किलोको स्ट्राटेजी चाहिँ साग गेममा लाभेँ मैले मेडल लगाउँथेँ होला होइन त्यो स्ट्राटेजी चाहिँ मेडल ल्याउने हिसाबले गर्ने भनेर अरूको पछि लगाएर लुकुट लुकुट कुद्यो अनि लास्टमा किक गरेर उसलाई मेरो स्पिड थियो अनि लास्टमा किक गर्ने भनेर चाहिँ उसले जुन 10 किलोमा स्टार्टिज अप्ना मैले त्यो अप्नाएर गरेको थिएँ अनि राउन्ड पुगेन 5 किलो थिएन भनेर के कुराहरू पनि भयो के भयो अनि त्यसमा रेकर्ड नेसनल रेकर्ड पनि भयो होइन त्यस्तो कुराहरू त अब म मान्दिनँ किन मैले जब टाइम हेऱ्यो अब कस्तो हुन्छ नि यति फास्ट त कुदेको होइन किनकि म त फलो गरेको छु होला मैले लिड गरेर मैले गर्छु भनेर गरायो भने पत्याउँथे त्यो हेर्दा चाहिँ ल्याब कम भएछ कि जस्तो हुन्छ नि सबैले फेरि नै 5 किलो नै भन्छ म त्यसमा त कस्तो गोल्ड मेडल पनि राम्रोसँग सेलिब्रेट गर्न पाएन कि बेकार कुदेछु बेकार जितेछु जस्तो फिल भयो क्या त्यो त मैले त्यो पीडा त मैले भोगेको थिएँ नि साथीहरू हजुर टाइमिङ होइन ल्याब ल्याब हुन्छ क्या ग्राउन्ड हुन्छ नि टाइमिङ चाहिँ अलि राम्रो थियो त्यसमा त्यही भएर चाहिँ मलाई डाउट लागेको क्या अनि होइन भने अब मैले त राउन्ड त गर्ने होइन टाइमको आधारमा चाहिँ अँ यो चाहिँ पुगेन छ किनकि नेसनल रेकर्डकै टाइममा छ अनि यहाँ मैले कति भने त्यो होइन यस्तो यस्तो भन्दा मलाई त कस्तो नर्माइल लाग्यो कि बरु 20 मिनट भनिदिएर बरु 12 राउन्ड 15 राउन्ड बढी कुदाइदियो भने बरु हुन्थ्यो अनि धेरै टेक्निकल मिस्टेकहरू भएको थियो हुन्छ कहिले काहीँ त्यस्तो होइन अनि त्यतिखेर त मलाई त्यो बेकार जितेछु बरु त्यही दिदीले जिते है त्यही कुरा है उसले नै क्रिटिसाइजहरू के गरे अब पछाडि त भनिरहेको हुन्छ नि त अरूहरूले अगाडि भन्नुहोस् बरु मैले चाहिँ त्यो गेम नजिते भने त्यो बेला चाहिँ हार्न पाएको भए हुन्थ्यो मैले त्यस्तो फिल भएको क्या अनि